नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रम र आम जनताको चासो र चिन्ताको सवालमा रहेर बहस विश्लेषण गर्दै आएका छौँ कार्यक्रम विशेष सन्दर्भमा। र पछिल्लो समय यो सरकार विस्तार हुन नसक्नुको पछाडिको कारण यतिखेर खोजिन थालेको छ। विशेषतः प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा झन्डै 75 दिन पुग्नै आँट्दा समेत अहिले पनि सरकारले पूर्णता पाउन सकेन। वास्तवमै हिजोको सरकार या हिजोको केपी ओलीको सरकारलाई प्रतिगमनको संज्ञा दिँदै उक्त सरकारलाई अदालतको परमादेशपछि विभाजित त गरियो, अर्थात् उसलाई चाहिँ प्रतिस्थापित गरियो। तर त्यसको छाया यतिखेर अर्थात् त्यसको चाहिँ पछिल्लो समय देखिएको राजनीतिक सिनेरियोमा दल विभाजन सम्बन्धीको अध्यादेश र देखिएको राजनीतिक ध्रुवीकरण र केही अन्योलताको अवस्थाबाट यो अध्यादेशले गर्दा के सरकार विस्तारमा अझै अन्योलता हो या साँच्चीकै सानो दल मानिएका यी अन्य दलहरू जस्तो अब नेकपा एमालेबाट विभाजित भएको माधव कुमार नेपालको पार्टी नेकपा एसलाई पनि अहिले पनि डर भए र त्यसै गरी चाहिँ जनता समाजवादी पार्टी सरकारमा सहभागी हुन किन ढिलाइ गरिरहेको छ उपेन्द्र यादव नेतृत्वको पार्टीले? के साँच्चीकै उहाँहरूलाई यो दल विभाजन सम्बन्धीको डर भए हो या अन्य कुनै कारण? खास गरी यो मन्त्रालयको जुन शक्ति को बाँडफाँड छ, अलिकति ओजनदार मन्त्रालयलाई चाहिँ लिने सवालमा अझै भागभण्डा नमिलेको हो। किन चाहिँ यो मन्त्रालय विस्तार हुन सकेन, सरकारले किन पूर्णता पाउन सकेन? विशेष गरी मधेसको चाहिँ अहिले पनि आन्दोलनका कुराहरू हुन्छन्। विशेष गरी उहाँहरूले संविधानलाई अझै स्वीकार्न नसकेको परिस्थितिमा यो संविधानलाई सर्वस्वीकार्य बनाउन के गर्न सकिन्छ? र देशमा चाहिँ पछिल्लो समय विभिन्न परियोजनाहरू, विशेष गरी विदेशी लगानीको परियोजना, राष्ट्रिय महत्त्व र यो सामरिक महत्त्वका परियोजनामा किन धेरै चाहिँ चासो बढिरहँदा अहिले पनि एउटा राष्ट्रिय सहमति किन हुन सकेन भन्ने सवालमा रहेर आज कुराकानी गर्दैछौँ। हामीसँग मधेसको आन्दोलनको बडो प्रभावशाली नेता, मधेस आन्दोलनको एउटा दिग्गज व्यक्तित्व, जसपाको प्रभावशाली नेता, महासचिव एवं नेता, प्रदेशसभा सदस्य पनि हुनुहुन्छ 2 नम्बर प्रदेशको मनिष सुमन आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ यो विशेष लाइभ। नमस्ते। सन्चै हुनुहुन्छ? ठिक छु। अब कार्यक्रमको सुरुवातकै क्रममा म खास गरी तपाईँहरूकै पार्टीभित्रको विषयलाई कुरा गरौँ, त्यसपछि हामी सरकार र एमसिसीको विषयमा अलिकति कोट्याउँला। खास गरी यो तपाईँहरूको पार्टी जसरी अहिले विभाजित भयो, तपाईँहरूले चाहिँ जसलाई कारबाही गर्नुभयो, उहाँहरू अहिले मधेस केन्द्रित विभिन्न मुभमेन्टमा उहाँहरू बढी सक्रिय देखिरहँदा के साँच्चीकै मधेसमा अहिलेको कन्डिसनमा तपाईँले हिजो छोडेको साथ, जस्तो तपाईँ राजेन्द्र महतो निकट मानिने नेता, हिजोको चाहिँ भनौँ न राजपा हुँदादेखि नै तपाईँ शक्तिशाली तराईको नेता पनि हो, अहिले जसपामा तपाईँ रहनुभयो उपेन्द्र यादव खेमामै, तपाईँ यता ढल्किनु भएन। अब मधेसको शक्ति को, जसपा या लोसपा? जनता पार्टी, जसपा। खासमा मेरो व्यक्तिगत कुरा गर्नु सबभन्दा पहिले सानो सच्याउँ, तपाईँले मलाई महासचिव पनि भन्नुभएको रहेछ। म पार्टीको अहिले केन्द्रीय कार्यकारिणी सदस्य मात्र हुँ। हाम्रो पार्टीभित्र अहिले पद विभाजन भइसकेको छैन। जनता समाजवादी पार्टी तपाईँलाई मधेसको सबभन्दा ठुलो शक्ति। मेरो व्यक्तिगत कुरा गर्ने हो भने म आजभन्दा करिब 16, 17, 18 महिना पहिले बरु व्यापक छलफल र निर्णय बिनै मेरै नेताजीहरू राजेन्द्र महतो, महन्त ठाकुरजीहरूले पार्टी एकीकरण गर्नुभएको थियो मध्यरातमा, कोरोनाको महाकालमा। बरु त्यतिखेर आम कार्यकर्ताको, पार्टीका अन्य नेताहरूको गुनासो के थियो भने व्यापक छलफल गरिएन। खैर नगरिए पनि नेताले गरे भने ल गरे भनेपछि हामीले मानेका हौँ। एकीकरण सबैको चाहना थियो, एकीकृत भयौँ। पछि हाम्रै नेताहरूजीहरूमध्ये कसैलाई त्यो मध्यरातको वार्तामा संसदीय दलको नेता बनाइदिन्छु त कसैलाई पार्टीको अध्यक्ष बनाइदिन्छु भन्ने पनि छलफल भएको रहेछ अरे भन्ने कुरो त अन्य कार्यकर्तालाई थाहा हुने कुरै भएन। पछि चाहिँ मलाई त्यो भएको भनेको चिज बनाइदिएन, त्यही भएर पार्टी फोड्छु अनि सनक कि कहिले मिल्छु, कहिले छोड्छु, कहिले फोड्छु। अनि त्यो सनकका साथ हिँडिरहनुभन्दा देश र जनताका साथ हिँड्नु, सिद्धान्तका साथ हिँड्नु, पार्टीका साथ हिँड्नु भन्ने श्रेयस्कर ठाने मैले। कोही व्यक्तिसँग पछि लाग्नुभन्दा पनि सिद्धान्तको पछि लाग्नु, पार्टीको पछि लाग्नु, दलीय व्यवस्थामा दलको कार्यकर्ता भएर बस्नु, न कि कुनै मान्छेको आसेपासे भएर बस्नु। मैले त्यो दलको कार्यकर्ता हुनु श्रेयस्कर ठाने। त्यही भएर जनता समाजवादी पार्टीको सदस्य थिएँ, सदस्य छु। म त्यो बिचमा मन बिराएर भएको छैन यहाँलाई? हिजोको तपाईँको सद्भावनाको एउटा लिगेसी, एउटा राजनीतिक पृष्ठभूमि र आज तपाईँ एउटा वामपन्थी धारबाट आएको उपेन्द्र यादवसँग पुग्दाखेरि यो दुईटा, एउटा तपाईँ लोकतान्त्रिक धारबाट आएको मानिन्थ्यो, विशेष गरी अब तराईको आन्दोलनमा चाहिँ
ठुलै योगदान गजेन्द्रनारायण सिंहहरूको लगायतको रह्यो। खास गरी उहाँहरूले मधेस आन्दोलनलाई एउटा मुभमेन्टलाई ठाउँसम्मै पुर्याउनु भयो। त्यसको लिगेसीबाट आएको एउटा डेमोक्रेटिक लाइनको नेता आज यो एउटा लेफ्टिस्ट लाइनबाट आएको एउटा भनौँ न वामपन्थी नेतासँगको सहकार्यमा चाहिँ पछुतो छ कि छैन राजेन्द्र महतोलाई? जनता समाजवादी पार्टी थुप्रै पार्टी एकीकृत भएर बनेको हो। त्यहाँ नयाँ शक्ति पार्टी एकीकृत भयो, त्यहाँ अशोक राईजीको समाजवादी पार्टी एकीकृत भयो, त्यहाँ हामीहरूकै तपाईँलाई के भन्छ पूर्व राजपा एकीकृत भयो, त्यहाँ तपाईँलाई उपेन्द्र यादवजीकै नेतृत्वको फोरम पहिलेदेखि छँदै थियो। अन्य जनजाति पार्टीहरू पनि पूर्वका फोरम गणतान्त्रिकहरू त राजपा भइसकेको थियो। अन्य तपाईँलाई के भन्छ अन्य जनजाति पार्टीहरू एकीकृत भयो। विभिन्न पार्टी एकीकृत भएर शक्ति भन्दा कसैको पृष्ठभूमि वामपन्थी हुनु, कसैको पृष्ठभूमि लोकतान्त्रिक हुनु, कसैको पृष्ठभूमि मधेसवादी हुनु, जनजाति हुनु, यो स्वाभाविक छ। तसर्थ तपाईँले भने जस्तै उपेन्द्र यादवजीको पृष्ठभूमि लेफ्टिस्ट आन्दोलनबाट आउनु भएको छ, यो एकदम मान्य कुरा हो। तर उहाँको व्यक्तित्व, उहाँको पृष्ठभूमि त्यस्तै हुँदैमा सिङ्गो पार्टी लेफ्टिस्टै छ भन्न सकिन्न। हाम्रो पार्टी एउटा डेमोक्रेटिक पार्टी हो। त्यहाँ सबै प्रकारका सबै विचार बोक्ने मान्छेहरू केमा सहमत भएका छौँ भने यो देशलाई एउटा वैकल्पिक शक्ति चाहिन्छ। यो देश काङ्ग्रेस, एमाले, माओवादी जस्ता परम्परागत पार्टीलाई मत दिँदा दिँदा थाकिसकेका मतदाताहरूलाई एउटा नयाँ ऊर्जाका साथ नयाँ शक्ति देखाउनको लागि एउटा नयाँ पार्टी चाहिन्छ, विकल्प चाहिन्छ, वैकल्पिक पार्टी चाहिन्छ। हो, त्यो वैकल्पिक पार्टी बनाउने उद्देश्यका साथ हामी चाहिँ मधेसको सबै पार्टी मिलाएर आज केही साथीहरू तपाईँलाई छुटेर जानुहोस्, सबै पार्टी मिलाएर तपाईँले नाम लिनुभयो गणतान्त्रिक सद्भावना, हिजोको त्यो तम्ल सबैलाई मिलाएर हामी यो जनता समाजवादी पार्टी बनायौँ। र जनता समाजवादी पार्टीमध्ये केही साथी छुटिएको छ। तपाईँले जसरी भन्नुभयो नि सबै उतै 15 जना त उता जानुभयो नि त। हेर्नुहोस् त 15 जना सांसद होइन त उता गएको, 15-16 जना त जानुभयो। पार्टी सांसद मात्र पार्टी होइन, पार्टी भनेको पार्टीका कार्यकर्ता, आम कार्यकर्ता। मधेसको अस्ति नेता त त्यता छ नि त। उपेन्द्र यादव बाहेक, मनिष सुमन बाहेक अरू को छ भन्नुहोस् त? महेन्द्र राय यादव बाहेक अरू को छ भन्नुहोस् त? ल, राजकिशोर यादव चौथो। ल, तपाईँले चौथो भन्दै भयो। मृगेन सिंह यादव तपाईँ बिर्सिनुभयो, प्रमोद शाहलाई बिर्सिनुभयो, अमृताजीलाई बिर्सिनुभयो। उहाँहरू सब हाइटको नेता हो र उपेन्द्र यादव या तपाईँ या भनौँ महेन्द्र राय यादव बाहेक विकल्पको रूपमा उहाँहरूको नाम बाहेक जस्तो अहिले राजेन्द्र महतो, महन्त ठाकुर, हस्ती हेर्नु अनिल कुमार झा, त्यो लाइन हेर्नु शरद सिंह भण्डारी। मैले नाम लिएकाहरूमध्ये राजनीतिबाट आउनु भएको छ, उहाँ चाहिँ न्यू कमर हो। बाँकी मैले जतिको नाम लिएँ नि र तपाईँले जतिको नाम लिनुभयो नि, कोही एक अर्कोभन्दा म सिनियर म जुनियर भन्न मिल्दैन। राजेन्द्र महतोजी बढी चर्चामा आएकोले उहाँ सिनियर, महन्त ठाकुरजी पहिले जन्म लिएकोले उहाँ सिनियर। अब त्यस्ता मधेसको शक्ति त अहिले उहाँहरू अहिले पनि दावा के गर्दै हुनुहुन्छ भने उपेन्द्र यादवले विचार सिद्धान्त छोड्नुभयो, उहाँहरूले चाहिँ मधेसको आन्दोलनका मुद्दालाई कहिले स्थापित गर्न सक्नु भएन। झन्डै सरकारमा रहँदा 2 वर्ष 2.5 वर्ष उहाँहरू बस्नुभयो, सम्बोधनै गर्नु भएन। हामीले त 17 दिनको सरकार बसाइमा त हामीले त मधेसको मुद्दा सम्बोधन गऱ्यौँ नि त। त्यो तपाईँलाई भन्नु आफैले आफ्नो बढाइ गर्नुभन्दा पनि निर्वाचन भनेको एउटा परीक्षा हो, बोर्ड एक्जाम हो। निर्वाचनमा गएर सिद्ध गर्नुपर्छ। निर्वाचनको अभावमा तपाईँले यसरी हेर्ने हो भने हामी अहिले 22 गतेसम्म जुन अध्यादेशबाट उहाँहरू फुट्नुभयो, त्यो अध्यादेशले 22 गतेसम्म ल जनप्रतिनिधिहरू पनि रोज भनेको थियो। तपाईँले हेर्नुभयो होला, सिङ्गो जनता समाजवादी पार्टीको पूर्व राजपा, पूर्व फोरम सबैको के भन्छ जनप्रतिनिधिमध्ये जाबो 20-25% छुटेर गएको छ। तपाईँले हेर्नुभयो होला, राजनीतिक दल कानुनमा विद्यमान 40% वाला प्रयास त उहाँहरूले के गर्नु टोलेसरमा हात लिएर काममा लाग्नुभयो तर सक्नु भएन। अन्ततोगत 20% सदस्यले उहाँहरूले दल फोर्नु भएको रहेछ। अर्थात् तपाईँले भने जस्तै केन्द्रीय संसदमा त्यही 15-16 जना, प्रदेश संसदमा पनि त्यही 15-16 जना, बाँकी अधिकांश साथी जनता समाजवादी पार्टीमै छन्। तसर्थ मूल पार्टी भनेको जनता समाजवादी पार्टी नै हो। यो मैले र तपाईँले गरेको आकलन चाहिँ निर्वाचन सभामा जसलाई हामीले राजनीति चाहिँ थामिदियौँ, उहाँहरूले भने शब्दलाई सापटे लिउँ म। उहाँहरूले के भन्नुहुन्छ भने यो आन्दोलनको दौरानमा गत कोभिडको बेला मलाई याद भएसम्म वैशाखको 8, 10, 11 गतेको यो बिचको जुन घटनाक्रम देखियो, 3-4 दिनसम्म मधेसबाट सांसद उठाएर होटलसम्म पार्टी फुटाउने जुन अवस्थासम्म पुग्यो, त्यतिखेर त उपेन्द्र यादवलाई त बचाएको हो नि तपाईँहरूले। त्यतिकालीन रूपमा तपाईँ पनि त्यसको एउटा हिस्सेदार थियो। यो रेडियो सुन्दा थाक्यौँ। पार्टी एकीकरण भएकोले राजनीतिक दल सम्बन्धी ऐनको त्यो 40% वाला नियम प्रभावित भएको होइन। यथार्थ कुरो यही हो। तत्क्षणको समाजवादी फोरम पार्टी फुटाउनमा फुटेको भए अथवा फुट्नलाई जोगाउनमा अन्य सांसद थपेर 40%लाई गाह्रो
यो धेरै भनिसके महन्तजीले, धेरै भनिसके पार्टी फुटेन, हामीले मिलेर तपाईँको पार्टी फुटेन, होइन। पार्टी फोरेर जानेहरूले पछि संवाद हुँदा उहाँहरू हामी पार्टी फोड्न चाहन्नथ्यौँ, पार्टीलाई शुद्ध गर्न, नेतृत्वलाई जिम्मेवारी बनाउन खोजेका थियौँ। नेतृत्व जिम्मेवारी भयो, पार्टीमा शुद्धि आयो, हामी फोरेका थिएनौँ। हामी त त्यो के भन्छ शुद्धि गर्नका गएका थियौँ भनेर भने। तपाईँले भने जस्तै अथवा महन्तजीहरूले विश्लेषण गरे जस्तै राजपा मिल्यो भने राजनीतिक सम्बन्धित 40% वाला विधि प्रभावित हुने, राजपा तत्क्षणको फरमसँग नमिल्यो भने प्रभावित हुने भन्ने कुरो छैन। त्यो कुरो छैन। त्यो ठाकुरले हात दिनुभयो, तपाईँले हातै काट्नु। म स्वयं राष्ट्रिय जनता पार्टी नेपालको पृष्ठभूमिबाट आएको। राष्ट्रिय जनता पार्टी नेपाल पनि एक त्राणित भएको हो, त्राण भेटेको। किनकि राजपा 4 वर्षसम्म आफ्नो महाधिवेशनै गर्न सकेन। हामी एकीकरणको डकुमेन्टमा लेखेका थियौँ 1 वर्षभित्र महाधिवेशन गर्छौँ, तर 4 वर्षभित्र महाधिवेशन गर्न सकेन। एउटा केन्द्रीय समिति बनाउन सकेनौँ। राजपाले एउटा विधान बनाउन सकेन। राजपा नचलेकै हो के, नचलेकै हो, चल्न नसकेर त्यो पार्टी घाँडो भएर ल ठिक छ अब यत्रो कार्यकर्तालाई कहीँ विसर्जित गरौँ न भन्ने उद्देश्यका साथ जनता समाजवादी पार्टी बनाइएको, तात्कालीन फरमसँग समाजवादीसँग एकीकरण गरिएको। 2 महिना 3 महिना कार्यकाल उहाँहरूले तपाईँलाई संयोजक फेरिने, पार्टीमा स्थायित्व नहुने, एउटा 1 किलो लड्डु ल्यायो भने चुनावको टिकट अध्यक्ष भयो, समानुपातिकका ती सांसद भएका सबै अवसर बाँडिने। राजपा भद्रगोल भइसकेका थियो, एकदम भद्रगोल थियो। त्यो भद्रगोलतालाई हामी एक ठाउँमा पुर्याउनको लागि र मधेसी जनताको उत्कट इच्छाको लागि पनि मधेसमा एउटै पार्टी बनाऊ भन्ने उद्देश्यका साथ जसपा बनेको। पछि त्यसमध्येका केही नेताले मलाई त संसदीय दलको नेता बनाइदिएन, यो एकीकरण ठिक भएन, र मलाई त अध्यक्ष मण्डलमा सदस्य बनाइदिएन, पुरानो जस्तो भागभण्डा दिएन, त्यही भएर यो पार्टी ठिक भएन। तिनका व्यक्तिगत तृष्णाका खातिर, तिनका कुण्ठाका खातिर कसैलाई देवत्वकरण गरिदिनको लागि, कसैलाई संसदीय नेता बनाइदिनको लागि, प्रदेश माध्यममा पुगिदिनको लागि, 18 दिन मन्त्री बनाइदिनको लागि केपी ओली जसलाई सिङ्गो मधेस घृणा गरिरहेको छ, जो ओलीको रेज्युम सरकार काललाई सबभन्दा रात्रि जस्तो ठानिरहेको छ नेपाली जनताले, हामीले देखिरहेका छौँ। एकजना त्यस्ता तिनैसँग पार्टी जानुहुन्छ भने पनि पार्टीभित्र विचार नगरिकन हिजो केपी ओलीसँगको सत्ता समीकरण हुनु र मधेसका मुद्दालाई सम्बोधन गर्छु भनेर जुन किसिमको सहमतिको आधारमा उहाँहरू सरकारमा जानु प्रतिगमनसँगको सहयात्रा थियो, मनिष सुमनको भनाइ के हो यसमा? हिजो केपी ओलीसँग राजेन्द्र महतो या भनौँ पछिल्लो समय महन्त ठाकुर उहाँहरूको समूह चाहिँ जसरी पार्टीभित्र एक किसिमको दबदबा कायम गर्दै सरकारमा सहभागी हुने र आफू निकटका 13-14 जना मन्त्री बनाउनुलाई यो कदम हिजो प्रतिगमनको सहयात्रा बन्नु थियो कि थिएन तपाईँको विश्लेषण? नवराज्य पछिल्लो राजनीतिक क्रममा हामी तपाईँलाई चेत भए जस्तै 30, 31, 32 वर्षदेखि लगातार क्रियाशील छौँ राजनीतिमा। एउटा प्रतिगमन त राजा ज्ञानेन्द्रले गरेका थिए। माघ 19 निर्वाचित प्रधानमन्त्रीलाई अब्दस्त गरेर आफै हातमा लिएका थिए। दोस्रो प्रतिगमन त्यही हाराहारीको ठुलो प्रतिगमन केपी ओलीले गरेका थिए। पुस 5 गते हठात आफ्नै पार्टीको घर झगडाका खातिर मलाई कुर्सी दिएन, कुरो मानेन, 19 उसलाई यस्तो जवाब दिन्छु भने घर झगडाका खातिर सिङ्गो लोकतन्त्रलाई हत्या गर्ने संसद विघटन गर्नुभएको थियो। पुस 5 गते संसद विघटन भयो। त्यसपछि हामी सबै विरोधमा ओर्ल्यौँ। स्वयं राजेन्द्र महतोजी ओली चोर देश छोर भनेर ठुल्ठुलो भाषण गर्नुभएको रहेछ। मेरै तपाईँहरूले पनि बजाउनु भयो होला। सिङ्गो पार्टी पङ्क्ति ओलीको त्यो प्रतिनिधि सभा विघटनको विरुद्ध आन्दोलन, यद्यपि त्यसको निरूपण सम्मानित सर्वोच्च अदालतले गर्यो, तर सम्मानित सर्वोच्च अदालतको फैसलाको पछाडि जनताले गरेको फैसलामा जसपाका प्रत्येक कार्यकर्ता होमिएका थिए। त्यो पुस माघको जाडोमा पनि प्रत्येक कार्यकर्ताको एउटा न पसिना त्यत्रो आन्दोलन गर्यो त्यो प्रतिगमन सच्याउनको लागि। तर त्यसैसँग पछि 81 त्यो 18 दिने मन्त्री बन्नको लागि अब जस्तो यो पार्टीकै विषयलाई अब थाती राखौँ, मधेसमा के हुन्छ यो हेर्न बाँकी छ। तर मधेसी जनताको सवालमा कुरा गर्ने भने प्रदेश सरकार आज कति सफल हो त? प्रदेशका सवालमा संहिता ल्याउन तपाईँहरू लाग्नुभयो। 2062-63 को आन्दोलनमा टाउको मूल्य तोकेरै टाउको रगत बगाउने नेतामध्ये तपाईँ पनि हो मनिष सुमनजी। कफन बाँधेर दौडेको नेता हो नि त तपाईँ त। आज लोकतन्त्र, गणतन्त्र, संहिता, संविधान सबै आयो, तर संविधानमाथि आज प्रहार भयो भन्छन्। यो संविधानलाई तपाईँहरूले स्वीकार्न सक्नु भएन। तर यही संविधानको जगमा 2 नम्बर प्रदेश बनिरहँदा मधेसको जनताले के पाएला भन्नुहोस्?
अब यो केही चिजको सुरुवात मात्र भएको छ। प्रदेश सरकारले सब थोक राम्रै गर्यो, एकदम वाह पिठ थप्थप्याउने काम छैन। साँच्चै आम जनताको धेरै गुनासा छन्, त्यो गुनासोहरूमा मनिसभाको पनि होस्टेमा हैसियत छ, साथ छ। प्रदेश सरकारले सब थोक देखाइदियो भन्ने छ। नेपालमा संघीयता सफल भएन हो? त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। एउटा कुनै प्रदेशको सरकारले ठिक काम गरेन भन्दैमा पुरै व्यवस्थै खराब। तर संघीयताको सबैभन्दा आशा लाग्ने प्रदेश भनेको 2 नम्बरको बढी चासो थियो, सबैको ध्यान त्यही भएर 7वटा प्रदेशमध्ये सबभन्दा अपेक्षा गरिएको प्रदेश चाहिँ अहिले पनि हाम्रै प्रदेश हो, प्रदेश नम्बर 2। किनकि त्यहाँका जनताले हुन त संघीयताका लागि सबै लड्नुभयो, तर विशेष त मधेस आन्दोलनको उद्गम भूमि, संघीयता आन्दोलनको उद्गम भूमि प्रदेश 2 थियो। त्यही भएर प्रदेश नम्बर 2 का ती 70 पर्सासम्मका ती 8वटा जिल्लामा सबभन्दा बढी शहादत भएका छन्। अन्य ठाउँमा नभएका होइनन्, अन्य ठाउँका पनि जनताप्रति मेरो धन्यवाद छ। तर त्यो 8वटा जिल्लासँग, त्यो प्रदेशसँग आम नेपाली जनताले संघीयता कस्तो हुन्छ, संघीयताको के मोडेल हुन्छ, संघीयतामा के लाभ हुन्छन्, संघीयताले कसरी राज्यका सबै अंग तह तब्कालाई समावेशी समानुपातिक बनाउँछ, संघीयता भनेको के हो, संघीयताले कसरी आम गाउँ कुना कन्दराका व्यक्तिलाई राज्य मेरो हो भन्ने अनुभूत गराउँछ भन्ने जस्ता अपेक्षाहरू थियो। त्यसमा प्रदेश 2 को सरकार साँच्चै 100 का 100 मार्क्स ल्याउन त सकेको छैन। 50-60 नम्बर मार्क्स त दिउँला। कसका कारणले? अलिकति त्यो पार्टीको कार्यकर्ता भएकोले पनि संघीयतामाथि प्रश्न रविन्द्र मिश्र लगायतको ठुलो समूहले अब संघीयतामाथि चाहिँ हामी विचार गर्नुपर्ने बेला आयो है, अब हामीले यसलाई खारेज गर्नुपर्छ सम्मको आवाज सुनिनुले साँच्चैको यो संविधान पनि ओह्रालो लाग्ने र यो व्यवस्थामा ल्याइएका कयौँ उपलब्ध भएका अहिलेको यो हामीले जुन पाएको छौँ, जे छ अब धर्मनिरपेक्षता, संघीयता यी लगायतको जुन हामीले चाहिँ प्रावधान तयार पार्यौँ, यसमाथि प्रश्न उठेको छ। हेर्नुहोस् अब कस्तो छ भने नि नवराजजी, मैले हेरेको त्यो संघीयता लागु हुँदैन भन्नु रविन्द्रजीहरू जस्ता व्यक्तिले त अहिले बोल्न थाल्नुभयो। यथार्थमा भन्ने हो भने काठमाडौँका ती सबै कोठे बैठकमा यो संघीयता ठिक भएन। काठमाडौँका ती राजगरी आएका जुन एउटा इलाइट वर्ग छन् नि, जो यो मात्र मेरो देश हो बाँकी त सब रैती हुन् भन्ने मानसिकता बोकेका जुन एउटा ती नेतृत्वकर्ता समूह छन्, त्यसले त संघीयता कहिले भापेकै थिएन। तिनलाई त पहिले पनि आफ्नो ससुरालीदेखि गाउँकोटसम्म जोडिदिनुलाई संघीयता भनिन्थ्यो। तिनका लागि संघीयता दियो भने अधिकार बाँड्नुपर्छ, अधिकार बाँड्यो भने थालभरिको भात बाँडेर दिनु पर्ला, मेरा सन्तति भोलि भोकै बस्लान् भन्ने चिन्ता थियो। संघीयता आएपछि लुगै च्यातेर बाँड्नु पर्ला, मेरा भोलि सन्तति नाङ्गै रहलान् भन्ने चिन्ता थियो। ती चिन्तित व्यक्तिहरू अहिले पनि चिन्ता रोगले ग्रसित छन्। तसर्थ संघीयताप्रति तिनीहरू सधैँ अनुदार थिए, संघीयता कहिले खारिज गर्नुपर्छ भन्ने थिए। तसर्थ पनि र हामी पनि अहिले तपाईँलाई प्रादेशिक सभाहरू या प्रदेशका सरकारहरू जुन संघीयताका पहिलो प्रयोगकर्ताहरू हौँ, त्यो प्रयोगकर्ताहरू पनि राम्ररी कन्भिन्स गर्न नसकेपछि त्यो संघीयताप्रति अलिकति नकारात्मक प्रभाव परेकै हो। तर त्यसको मूल कारण यो केन्द्रीय सत्ता सरकार हो, जुन नेपालको संविधानलाई हामीले जलायौँ, जुन नेपालको संविधानलाई हामीले अझै पनि यो मेरो शहीदका रगतले रगतिएको संविधान हो, त्यो प्रतिको आत्मीयता स्थापित हुन सकेको छैन। त्यो संविधानमा साँच्चै पनि के लेखिएको रहेछ भने तिमी संघीयतालाई स्थापित गर्नको लागि नेपालको संविधानमा लेखिएका सबै कानुनको सापेक्षित ऐन पनि बनाऊ, त्यो धाराहरूको सापेक्षित ऐन बनाऊ, सापेक्षित कानुन बनाऊ। म दृष्टान्त दिन्छु, प्रदेश प्रहरी ऐन हामी पारित गरेर बसेका छौँ, तर त्यसैको अन्त्यमा के लेखिदिएको छ नेपालको कानुन प्रदेशले बनाउन त सक्ने, तर संघीय सरकारको सल्लाह अनुसार संघीय संसदले पारित गरेपछि त्यहाँ विपद व्यवस्थापन कानुन हामी बनाउन त सक्ने, तर केन्द्रले अनुमति दिएपछि, अर्थात् हामी केन्द्र हिजोको जुन जिल्ला र अञ्चलवाला प्रारूप थियो नि त्यसरी नै संविधानले परिकल्पना गरेको छ। हो ती कारणहरूले पनि यो संविधान अधुरो। संघीयता फेलियरको कारण चाहिँ जग चाहिँ कसरी निर्माण भएको छ त? अहिलेको यो कारण के हो त? किन यसरी चाहिँ भन्दैछु केपी ओलीको त्यो पुरै 3.5 वर्ष कहिले संघीयता स्थापित होस् भनेर चाहेन। त्यहाँको कानुन मन्त्रालयले संघीयता विरोधी हो नि त भनेकै हो, उहाँको बयानहरू पनि उहाँका व्यवहारहरू पनि। उहाँहरूले कहिले प्रदेशहरूलाई बलियो बनाउने गरी केही सहयोग गरिएन। त्यो 3.5 वर्ष स्थिर कर्मचारी त दिइएन, स्थिर मुख्य सचिव त दिइएन। पहिला त के लाग्थ्यो भने नि मेरो प्रदेशप्रति उनको वैमनस्यता छ, मलाई मात्र हल चलाउनुहुन्छ, प्रदेश 2लाई मात्र तपाईँले हलाउने काम गर्नुहुन्छ। पछि थाहा भयो अन्य मुख्यमन्त्रीहरूसँग सोद्धा कुनै पनि प्रदेशमा स्थिर मुख्य सचिव दिइएन, स्थिर सचिवहरू दिइएन, स्थिर पिएन दिइएन, स्थिर कर्मचारी दिइएन। आज छ भोलि सरुवा गरिदिने भने अहिलेको सापेक्ष कानुनहरू बनाइदिएन। देख्नु चाहिँ हुँदैन। जस्तो अहिलेको दलहरूले
यो संविधानको त रक्षा हामीले ल्याएको, हामीले गर्नुपर्छ भनेर जसै उहाँहरू कमेन्टमेन्ट गर्दै हुनुहुन्छ, तपाईँहरू अहिले पनि यो संविधानप्रति रिजर्भेसन छ तपाईँहरूको? हाम्रो रिजर्भेसन होइन, यो संविधानलाई तपाईँहरूले स्वीकार्नु भएको छैन। कोही प्रावधानहरू अझै यसलाई परिमार्जित गरौँ, नागरिकतादेखि संहिता बलियो बनाउनुदेखि निर्वाचन क्षेत्र निर्धारणदेखि तपाईँलाई भाषादेखि सबै कुराहरूमा अझै पनि संशोधन हुनुपर्दछ भन्ने संविधान त अस्वीकार होइन। संविधानलाई त सापेक्षित रूपमा स्वीकार गरेको हो, म त शपथ लिएको हो त्यही संविधानलाई त्यो प्रदेश सभाको सदस्य हो, तर संविधानप्रति आत्मीयता स्थापित चाहिँ छैन है। संविधान त संशोधन गर्न सकिन्छ मनिषजी, त्यही त कसैले भन्छ गर्नै हुँदैन। 6 वर्षमा 2 पटक भइसक्यो नि। केपी ओलीजी जस्ताले भन्नुहुन्छ हुँदै सक्दैन, कहाँ हुन्छ एकपटक। संविधान सबैको सर्वस्वीकार्य हुनुपर्छ मनिषजी, हामी आम जनताको भावना सबैले बुझ्नुपर्छ, किनभने संविधान सबैको अपनत्व हुनुपर्छ भन्ने हामी चाहन्छौँ। अब मलाई भन्नुहोस्, यो अध्यादेशको भए अहिलेसम्म तपाईँहरूलाई गएन, सरकार गठन भयो, तपाईँहरूले केपी ओलीलाई बारदली पुर्याउनु भयो, अर्थात् तपाईँहरूले बालुवाटारबाट बारदली पनि पुर्याएर उहाँको जय जयकार अझै गान गुनगुन सुन्छौँ हामी अहिले पनि। यो सरकार गठन भएको झन्डै 72-75 दिनको यो एराउन्डमा पुग्यो मनिषजी, तपाईँहरूको पार्टी किन सरकारमा गएन? तपाईँहरूको कारणले गर्दा देउबा असफल हुँदै हुनुहुन्छ, किन भन्नुहोस् त? हाम्रो पार्टीको एउटा त के दृष्टिकोण छ भने नि बहुदलीय व्यवस्था बलियो हुनुपर्दछ। लोकतन्त्रको सुन्दरता भनेको दलहरू हुन्, ती दलहरू बलियो हुनुपर्दछ। हो साँच्चै हिजो एउटा विशेष परिस्थितिमा माधव नेपालजी जस्ता एउटा राम्रा सद्य व्यक्ति जो पार्टीभन्दा पनि माथि उठेर व्यवस्थाप्रति चिन्ता देखाउनु भयो, आफ्नै पार्टीमा विद्रोह गरेर त्यो ओलीजीको त्यो प्रतिगमनलाई परास्त गर्नुभयो, सच्याउन भूमिका निर्वाह गर्नुभयो। उनलाई, उनको पार्टीलाई, उनकोलाई जीवन्त राखिदिनको लागि हामीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन सहमति दिएका हौँ। ल भयो, अब दल विभाजित भयो, त्यसले उहाँलाई त लाभ पुर्यायो, हामीलाई त धेरै हानि पुर्यायो। मेरो पार्टी नै फोरेर जानुभयो महन्तजीहरूले, हामीलाई हानि पुर्यायो। छेर गठबन्धन बचाउन हामी त्यो पनि बर्दास्त गऱ्यौँ, अब त्यसलाई फिर्ता गरिदिनुपर्छ। त्यसको औचित्य सक्यो। त्यो रहिरह्यो भने भोलि सबैले हेर्दैछ होइन, जनता समाजवादी पार्टी सबभन्दा कम सदस्य भएको सङ्ख्या हो, यही फुट्ला भन्ने डर छ। विश्वास राख्नु, जनता समाजवादी पार्टीलाई हामीले यताबाट उताबाट सबै पखालेर, सबै सांसदहरूको मन देखेर, सबैको दृढताका साथ भन्न सक्छौँ सबभन्दा सुरक्षित पार्टी अब जसपा छ। जे हुनु थियो भइसक्यो, अब कोही पार्टी फुट्छ यादवलाई अथवा हामीलाई कुनै डर छैन पार्टी फुटदेखि। तर सबभन्दा दम्ब गर्ने जुन हुनुहुन्छ नि, उहाँ के भन्छ नेपाली कङ्ग्रेस, उनको पनि महाधिवेशनको सङ्घारमा वडादेखि त्यहाँसम्म फुटेकै छ केन्द्रसम्म। यो दल विभाजन विधेयकले, त्यो अध्यादेशले के ठेगान उनलाई हानि पुर्याउला कि नपुर्याओस्, के ठेगान प्रचण्डलाई हानि पुर्याइदिएला कि नपुर्याओस्, के ठेगान ओली, अर्थात् सबै दल असुरक्षित छन्। अध्यादेशको म्याद आफैमा थोरै दिन हुन्छ, त्यो अध्यादेशलाई संसदले चिनेन भने, संसदमा प्रस्तुत गरिएन भने 6 महिनामा त्यो आफै खारेज हुने चिज रहेछ। संसदमा के भन्छ प्रस्तुत भएको 60 दिनभित्र त्यो पारित भएन भने फेरि त्यो आफै खारेज हुने चिज रहेछ। अर्थात् त्यो भोलि मर्ने नै रहेछ, त्यसले बिगार पनि गर्छ, त्यो विष हो भन्ने बुझ्दै देउवाजीले सफल हुनु छ भने, देउवाजीले मन्त्री परिषदलाई पूर्णता दिनु छ भने, देउवाजीले साँच्चै त्यो विषलाई चाहिँ अब विसर्जन गरिदिनु। किन विसर्जन भइरहेको छैन त? ल मलाई भन्नुहोस् त, कसको कारणले? प्रधानमन्त्रीको कारणले? के चाहनुहुन्छ त त्यसो भए शेरबहादुर देउवा अहिले? अब प्रधानमन्त्रीजी प्रष्ट बोल्नुहुन्न, प्रष्ट छैन, प्रधानमन्त्रीजीको यो विचारै छैन। गठबन्धनको बैठकहरूमा माधव नेपालजीलाई कुनै वकिल साहबले भन्नुभएको रहेछ, हेर्नुहोस् यो प्रतिस्थापित भयो भने के ठेगान, तपाईँको दल कच्चा रजिस्ट्री हो, भोलि फेल होला कि भन्ने जस्ता अकर्मण्य कुरा। त्यसको पछाडि पनि ल यो धाराले तपाईँको रजिस्ट्री फेल होला, यो ऐनले तपाईँको दल के भन्छ रद्द होला भन्ने जस्तो तर्क दिनु पर्छ। त्यसो भए यो अदालतको मुद्दा नै किनारा नलागुन्जेलसम्म सरकार विस्तार नहुने हो। अदालतको मुद्दा त कहिले किनारा लाग्ला। अदालतले के आदेश गरेको छ भने सबै सक्कल मिसिल पेश गरी पेशी तोक्नु, कहिले पेश गर्नु र कहिले पेशी तोक्नु। त्योभन्दा त मलाई के लाग्छ भने नि संसदमा प्रस्तुत भइसकेको छ 23 गते, अस्ति 23 गते, त्यसको 60 दिनभित्र त्यो पारित भएन भने स्वतः त्यो अध्यादेश निरस्त भइ नै हाल्छ। त्यो बरु अदालतको फैसलाभन्दा पहिले बरु प्रतिनिधि सभाले टुङ्ग्याइदिएला जस्तो लाग्छ। तर त्यति लामो जानु हुँदैन, कोही सुरक्षित छैन। आज आलोचना हेर्नुहोस्, वृक्ष हो गठबन्धनलाई औँला कति खडाइरहनु भएको छ केपी ओलीले, आम जनताले
ए बाबा जाबो मन्त्री किन नबनाइदिएको जसपालाई पनि यो एउटा बनाउन आरोप त छ क्या जसपाले किन आफ्नो भागमा के भागवण्डै नमिलेको हो त जनता समाजवादी पार्टीलाई कुनै भागवण्डै नमिलेको भागवण्डाको विषयमा प्रवेशै गरेको छैन हामीलाई सरकारमा जाने कुनै हतार पनि छैन साँच्चै भनौँ नवराजी मेरो पार्टीको कार्यकर्ताले के चाहन्छ बरु उदेक छ कि नेपाली काङ्ग्रेसको कार्यकर्ताले के चाहन्छ भने नि मेरो पार्टीको सरकार बनोस् मेरो पार्टीका साथीहरू मन्त्री बनुन् हामी सरकारमा गएर खुब लुटौँला खुब त्यो पेट्रोल डिजलको कुपन लिउँला भन्ने जस्ता कम्पिटिसन हुन्छ तर जनता समाजवादी पार्टीको कुनै पनि मधेसवादी दलको के हुन्छ भने त मन्त्री बनिस् भने तैँले राज्यसँग साँठगाँठ गरिस् तेरो पुतला जलाइदिउँला अर्थात् मेरा पार्टीका ती ग्राम स्तरका कार्यकर्ता ती नगर स्तरका कार्यकर्ता साँच्चै चाहँदैनन् यो सरकारसँग कि उनीहरू सधैँ क्रान्तिमा आन्दोलनमा रहिरहन तर ट्याग त छ नि त मधेसी नेता सरकार भन्यो भने हुरुक्क त्यही भनेको र मन्त्री बन्ने व्यक्तिको मैले हेरेको त्यो व्यक्ति विशेषको मात्र फेरि ठुलै विकास हुँदो रहेछ व्यक्ति विकास व्यक्तित्व विकास त्यसका पिए त्यसका छोराछोरी त्यसका श्रीमतीहरूको अझै विकास हुँदो रहेछ सिङ्गो पार्टीले त्यसको मन्त्री पदको प्रयोग हामी धेरै गर्न पनि सकिरहेका हुँदैनौँ तसर्थ जनता समाजवादी पार्टी हतारिएको छ हतारिएको भए त हामीलाई त ढोकैमा आएर सरकारले आउनुहोस् नआउनुहोस् नाम दिनुहोस् नदिनुहोस् शपथ लिनुहोस् नलिनुहोस् भनेर खुसामत गरेको ठ्याक्कै एउटा पोइन्टमा भन्नुहोस् त सरकार यो मन्त्री परिषद या मन्त्री मण्डल विस्तार नहुनुको मेन रिजन या कज के हो कारण के हो त्यही दल विभाजन सम्बन्धी अध्यादेश त्यही अध्यादेश बाधक हो त्यो निष्क्रिय हुने बित्तिकै त्यो निष्क्रिय हुने बित्तिकै सबै दलहरू सुरक्षित हुन्छन् नभए स्वाभाविक कुरा हो मेरो पार्टीमा त त्यस्तो हुनै सक्दैन कल्पनै नगर्नुहोस् कसैले पार्टी फोड्ला तर सबै सांसदलाई एकपटक मन्त्री बन्न पाऊँ भन्ने इच्छा नेपाली तपाईँहरूलाई त 5 जना भयो नयाँ पार्टी खुल्ने रहेछ फेरि त्यो यो विधेयकले त त्यही भन्छ यो विधेयकले 20 जनामा 4 जना चिया पसलमा 4 जनाले गप्दै फुटाउन सक्ने तर जनता समाजवादी पार्टीको सबै साथीहरूमाथि हाम्रो विश्वास छ जसपाको कोही साथी त विभाजन सम्बन्धी जान चाहिरहेका छैनन् तथापि अरूलाई के लागेको छ भने उपेन्द्र यादवले आफ्नो पार्टीको चिन्ता गर्यो होइन हामीले सिङ्गो दलीय व्यवस्थाको चिन्ता गर्यौँ सबै दलको चिन्ता मानवमा नेपालले केही दिन पहिले भन्नुभयो एक हप्ताभित्र हामी सरकारलाई पूर्णता दिन्छौँ प्रचण्डले भन्नुभयो यो 5 गतेभित्र असोज 5 गतेभित्रै हामी सरकारलाई पूर्णता दिन्छौँ यो नेताहरूको बोलीको किन ठेगान भएन मनुष्य त्यो त उहाँहरूसँग सोध्नुपर्छ दिए भइहाल्यो नि प्रचण्डजीले कोही भाग पाउनु भएको छ भने उहाँको त 2 जना मात्र मन्त्री परिषदमा हुनुहुन्छ भाग पाएको अन्य भागी पठाइदिए भइहाल्यो नि तपाईँहरूले ढिला गर्दा शेरबहादुर देउवाले विदेश पठाइसक्नुभयो परराष्ट्र मन्त्री अनि शेरबहादुर देउवाजीले त आफ्नो मान्छेहरूलाई पठाउँदै नारायण खड्कालाई बनाइसक्नु डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री बनाइसक्नु माधव नेपालजीलाई पनि कसैले पठाउँछ भने पठाए भइहाल्यो नि उहाँहरू किन झुटो बोल्नुहुन्छ हामीले त कहिले भनेका छैनौँ यति मितिभित्र बन्छौँ भनेर त्यति मितिभित्र पूर्णता पाउँछौँ भनेर बरु प्रष्टताका साथ भन्दैछौँ दलीय व्यवस्थालाई कमजोर पार्नु यो सरकारको उद्देश्य हुनु हुँदैन दलीय व्यवस्था बलियो बनाउनको लागि दल विभाजन सम्बन्धी अध्यादेश निरस्त गर्नुपर्दछ निष्क्रिय बनाउनु पर्दछ तपाईँहरूको सरकारमा जाने सवालमा उपेन्द्र यादव फेरि एकपटक जाने हो या अन्यलाई नयाँ फेसलाई चाहिँ पठाउने के छ सहमति के छलफल के भएको छ तपाईँहरूको बैठकमा या औपचारिक पार्टीको कार्यकारिणी समितिले हामीले पदाधिकारीहरूलाई अहिले पार्टीमा 3 जना मात्र पदाधिकारी छन् त्यही भएर मैले महासचिव भन्दा मैले सुरुमै भनेको थिएँ हाम्रोमा अरू पदाधिकारी नै छैनन् 3 जना भनेको उपेन्द्र यादवजी डाक्टर बाबुराम भट्टराईजी र अशोक राईजी 3 जना हुनुहुन्छ 2 जना त 1 जना अध्यक्ष 1 जना सङ्घीय परिषद अध्यक्ष र 1 जना वरिष्ठ नेता हुनुहुन्छ उहाँ 3 जनालाई हामी कार्यकारिणी समितिले अधिकार दिइसकेका छौँ सबै पार्टीको संसदीय दलले पनि पार्टीको कार्यकारिणी समितिले पनि अधिकार दिइसकेको खण्डमा उहाँहरूले अब बाँकी क्षमता हेर्नुहुन्छ योग्यता क्षमता भौगोलिक त्यो जातीय व्यवस्था त्यो सबै मिलाएर परेको जति सङ्ख्या हामीलाई भाग पर्छ त्यो अनुसार सहमतिमै जानुहुन्छ साथै सिफारिस गर्नु छ सहमतिमै हुन्छ त्यसो भए अहिलेसम्म त सब सहमतिमै भइरहेको यो बाहिर आएको समाचारहरूभित्र कन्फ्लिक्ट सुरु भएको हो बाबुराम भट्टराई र तपाईँहरूको पार्टी मिथ्या उपेन्द्र यादव बिचमा चाहिँ यतिखेर चाहिँ कन्फ्लिक्ट सुरु भयो फेरि फुट्दैछ विवादित छ उपेन्द्र र बाबुरामको बिचमा टकराव भएको छ यी समाचारहरू के हुन् महामिथ्या कुनै सत्यता छैन त्यो पछाडि नलाग्नुहोस् हाम्रो पार्टीबाट भर्खर केही साथी फुटेर जानुभएको छ उहाँहरूको कम्पिटिसन अहिले एमाले काङ्ग्रेससँग हुनुपर्थ्यो त्यो चाहिँ होइन यो उपेन्द्रले नेतृत्व गरेको जसपालाई कसरी बिगार हुन्छ यसका विरुद्ध कसरी हल्ला फिजाउन सकिन्छ कुन अनलाइनलाई दुरुपयोग गर्न सकिन्छ सामाजिक सञ्जालमा के झुठा कुरा लेख्न सकिन्छ भनेर दिनभरि नाइटोदेखिको बल लगाउनुहुन्छ त्यो एकदम मिथ्या हो अब एमसिसीको विषयमा अलिकति कोट्याउँ खास गरी यो विषयमा तपाईँको धारणा पनि जान्न चाहन्छु तपाईँको पार्टीको विषय पनि किन सत्ता गठबन्धनभित्र अलिकति ध्रुवीकृत र तपाईँहरूको पार्टी पनि
यसमा चाहिँ कसरी जाने भन्ने कुन स्ट्यान्डमा जान्छ भन्ने कुरा छ। एमसिसीलाई सरकारले अगाडि बढाउने सङ्केत दिएसँगै गठबन्धनभित्र एक किसिमको ध्रुवीकरण देखियो, मतान्तर देखियो भन्ने कुराहरू बाहिर आयो। एमसिसीमा तपाईँको धारणा के हो? एमसिसीको बारेमा मेरो धारणा त बरु सकारात्मक राम्रो छ, तर मेरो धारणाभन्दा पनि तपाईँलाई पार्टीको धारणा के छ भन्ने लाग्यो होला। व्यक्तिगत धारणा एउटा हुन्छ, पार्टीको सामूहिक धारणा अर्कै हुन्छ। मेरो व्यक्तिगत धारणा सुन्ने हो भने एमसिसी ठिक छ। एमसिसी रोकियो भने, एमसिसी भोलि हामीले पास गरेनौँ भने अथवा एमसिसीलाई स्वीकार गरेनौँ भने भोलि अन्तर्राष्ट्रिय समुदायमा हामी ब्ल्याकलिस्टेड हुन सक्छौँ, हामीलाई अन्य सहयोगहरू पनि रोकिन सक्छन् भन्ने मेरो व्यक्तिगत मान्यता हो। तर जनता समाजवादी पार्टीले त्यो एमसिसीको अध्ययन गरिरहेको छ। हामीले सामान्य रूपमा विचार सुरु गरेका थियौँ, तर त्यो अध्ययन चलिरहेको छ। त्यो अध्ययन समाप्त भएपछि त्यसका केही सुन्दर पक्षलाई परिमार्जन गर्न सकिन्छ कि? अस्ति पनि त्यो के नाम रे उहाँको फातिमा सुमार आएपछि हामी त होइन असंशोधनीय हो, गीता हो, रामायण हो, हामी सही गर्दैनौँ भनेर पनि अडान देखाउनु भएन। साँच्चै केही वाजिब चिजहरू सुधार गर्न सकिन्छ भने त्यो सुधारेर भए पनि एमसिसीलाई स्वीकार गर्नुपर्छ। त्यो सुधारको लागि सबै तयार हुनुपर्दछ। त्यसका राम्रा पक्षलाई हामीले स्वीकार। एमसिसी पास गर्ने नगर्ने पार्टीको धारणा त अहिले बनिसकेको छैन। पार्टी अहिले तपाईँको व्यक्तिगत विचार? मेरो त पास गर्नुपर्छ। पास गर्नु हुबहु यतिकै अवस्था एज इट इज? केही सुधार गर्न सबैको राजी भयो भने अलिकति सुधार गरे हुन्छ, नभए हुबहु पनि खराब छैन, ठिक छ। तर यो सैन्य रणनीतिको अङ्ग हो भन्ने कुरा बाहिर आएको छ। यो देशको हित विपरीत छ। सबैले प्रश्न भनिसक्यो। त्यो सबैले त्यो अर्को पक्ष जुन छ नि एमसिसीको एउटा पक्ष हामी भयौँ, अर्को पक्षले पनि भनिसक्यो होइन यो सैन्य संरचना सैन्य अभ्यासका लागि होइनन्, ती फैलाइएका दुष्प्रचार हो। त्यसलाई झन् ठोस बनाउनको लागि यो दुष्प्रचार हो, यो सैन्य अभ्यासको लागि होइन भन्ने चिजमा केही बरु सुधार गरिदेऊ, नेपाली जनतालाई विश्वास दिलाउने गरी, नभए यो ठिक हो उहाँहरूले भनिरहनु भएको छ। विरोध छ नि त मनिषजी, जनताको यसको अगेन्स्टमा, जनता पुरै यसको अगेन्स्टमा देखिरहँदा फेरि यसलाई पास गरेर जनता एगेन्स्टमा सडकमा आएको मान्छेहरू, विरोध भइरहेको मान्छेहरू कहीँबाट कस्तो छ भने नि हामी जहिले पनि राष्ट्रवादिताको नाममा गलत काम गरिरहेका हुन्छौँ। केही घनघोर राष्ट्रवादिताहरूको एउटा के छ भने नि अर्कालाई गाली गऱ्यो भने, अर्को देशलाई गाली गऱ्यो भने हामी बढी राष्ट्रवादी हौँला भन्ने एउटा भ्रम फैलिएको छ। तसर्थ पनि एमसिसी अब उनी अमेरिकनहरूलाई विरोध गर्न पाउने एउटा थलो हो भन्ने जस्तो पनि सोचिरहेका छन्। एमसिसी बेठिक होइन। एमसिसी प्रति जनता समाजवादी पार्टीमा अध्ययन चलिरहेको छ। अध्ययन सम्पन्न भएपछि हामी एमसिसीको बारेमा ठोस निर्णय सार्वजनिक नै गरौँला। अहिले मेरो व्यक्तिगत सोध्नुहुन्छ भने मलाई त ठिक लागेको छ। ओके, अब अन्त्यमा देशको राजनीति ध्रुवीकृत भएको छ मनिषजी। दलहरूको बिचमा आफ्नै एजेन्डा छन्। कसले हिन्दूवादी बन्नेको हिन्दूवादी नेता हो, अतिवादी हो भन्नेसम्मका टिका टिप्पणी सुन्दैछौँ। तपाईँहरू प्रतिगमनको एकातिर अर्कोलाई आरोप लगाइरहनु भएको छ। तपाईँहरू अग्रगमनतिर हिँडेको एउटा वाम मोर्चा बनाएर या वाम लोकतान्त्रिक गठन यो एउटा गठबन्धन बनाएर हिँड्नु भएको छ। गठबन्धनको भविष्य र यो सरकारको भविष्य सँगै चाहिँ राजनीति अब देशको ध्रुवीकृत भइरहँदा के हुन्छ जस्तो लाग्छ? एज अ सिनेरियो के देख्नुहुन्छ? आफ्टर 6 मन्थ या आफ्टर 8 to 10 मन्थ पछि के हुन्छ देशको सिनेरियो? सम्मानित अदालतले त्यो संसद विघटन सम्बन्धी फैसला गर्नुको अघिल्लो दिनसम्म तपाईँले भनेका डरहरू मलाई पनि लागेको थियो। तर अब कागले कान लिएर गयो भनेपछि कान छाम्नुभन्दा काग पछाडि दौडिनु चाहिँ मूर्खता हो। कान छाम्नु पर्दछ। अहिलेको वर्तमान अवस्थामा के देख्दैछु भने अब देश एउटा स्थिरतातर्फ गयो। संविधानलाई संशोधन गर्नुपर्छ, सबै तयार छन्, तर गरिहाल्नुपर्छ। आवधिक निर्वाचन लोकतन्त्रको सुन्दरता हो, सबै तयार छन्, तर आवधिक निर्वाचनतर्फ जानुपर्दछ। त्यस्तै तपाईँलाई देशलाई त्यसको आर्थिक प्रगति, वैदेशिक सम्बन्धहरू बलियो बनाउनु पर्दछ भन्ने सबैको मान्यता हो। त्यतातिर लाग्नु पर्दछ। देश स्थिरतामा छ। अब कुनै केही नडरायो हुन्छ। गठबन्धन ठिक छ त चुनावसम्म? गठबन्धन एकदम चुनावसम्म ठिक छ। उपेन्द्र यादवजी जस्ता गठबन्धनका सारथी हुन् जो त्यति त्याग गर्छन् आफ्नै दललाई। मन्त्रालयमा भागभण्डा मिलेन भने भोलि एमसिसीको विषयमा मतान्तर देखियो भने भागभण्डाहरूले प्रवेशै पाएको छैन होइन। त्यो एमसिसी होइन। एमसिसीको बारेमा पनि अब केही संशोधन जनता समाजवादी पार्टी त अध्ययनमै छ। अरू पार्टीको पनि मैले त्यस्तो खासै विरोध देखेको छैन। ओलीजी जस्तो त होइन नि, हुँदा एमसिसी पास गर्नुपर्छ, सत्ताबाट हट्दा चाहिँ होइन यो त ठिक छैन भन्ने जस्ता पार्टी अहिले 5 दलीय गठबन्धनमा छैन। जो छ प्रष्ट छ। फेरि 2/3 बहुमतले पारित हुने चुनावसम्म ठिक छ त्यसलाई गठबन्धन। त्यही भएर हाम्रो लक्ष्य त के छ भने नि निर्वाचनसम्म हामी यो 5 दलीय गठबन्धनसँगै टिकाउनु पर्दछ। अनि चुनावसँग कोसँग लड्ने त? 5 दलै एउटै ठाउँमा गएपछि मनिषजी चुनावको विरोधी को? तपाईँहरूको अगेन्स्ट को? भगवानको होस् नहोस्
तपाईँले भने जस्तै नहोस्, मैले किन नाम लिउँ ओलीजीको, भगवान गरोस् कोही हाम्रो विपक्षमा लड्दा। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनिषजी बडो महत्त्वपूर्ण समय र विचार दिनुभयो, यो विशेष लाइभमा धन्यवाद दिन चाहन्छु। मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग जसपाका प्रभावशाली नेता, प्रदेशसभा सदस्य, 2 नम्बर प्रदेशको मान्य सांसद मनिष सुमन आजको यो विशेष लाइभमा हामीसँग विशेष सन्दर्भमा हुनुहुन्थ्यो। विशेष गरी यो पार्टीको भित्र देखिएको विवाद र मधेस आन्दोलनको अबको लिगेसी या यसलाई कसरी उहाँहरूले चाहिँ आफ्नो बनाउनुहुन्छ या कसरी यसलाई लग्नुहुन्छ र सँगै पार्टी विभाजन सम्बन्धी ल्याएको यो अध्यादेश र यसको भए र सरकार विस्तार किन हुन सकेन, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो विशेष लाइभ विशेष अङ्कबाट आजको लागि इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।